कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गौरी शंकर भगवान का चरण रूपी कमलमा वन्दना गर्दै सम्पूर्ण श्रोतागणहरूका दर्शकगणहरूका हृदयमा विराजमान हुनुभएका भगवानलाई प्रणाम गर्दै शिव महापुराणको अत्यन्तै पावन कथा अन्तर्गत अब आजको कथाको प्रारम्भ हुन्छ। हिजको प्रसङ्गमा शङ्खचूडको वध गर्नका लागि अगाडि बढ्नुभएका शिवजीलाई आकाशवाणीले रोकेर अन्य कर्महरू गर्न भनिसकेपछि सत्पुरुषहरूका आश्रय रूपी भगवान शिवले त्यो आकाशवाणी सुनेर तथास्तु भनेर त्यसलाई स्वीकार गर्नुभयो तथा विष्णुलाई त्यो कार्य गर्न अभिप्रेरित गर्नुभयो। यसपछि भगवान शिवको इच्छा अनुसार विष्णु त्यहाँबाट हिँड्नुभयो। विष्णु सबैभन्दा उच्च कोटिको मायावी हुनुभएकाले उहाँले एउटा ज्यादै बुढो ब्राह्मणको रूप धारण गरेर शङ्खचूडको नजिकैमा गएर भन्नुभयो, यस समयमा म भिक्षु भएर तिम्रो नजिकमा आएको हुनाले तिमीले मलाई भिक्षा देऊ। तिमीले दिन स्वीकार गरेपछि मात्र म आफ्नो अभिलाषा तिमीलाई बताउनेछु। ती ब्राह्मणका यस प्रकारका कुरा सुनेर दानवको राजा शङ्खचूडको मुख र आँखा हर्षले ज्यादै प्रफुल्लित भएपछि उसले हुन्छ भनेर विष्णुका कुरा स्वीकार गरेपछि ती ब्राह्मण रूपी विष्णुले छल गर्दै भन्नुभयो, मलाई भिक्षाका रूपमा तिम्रो जुन कवच रहेको छ त्यो देऊ। उनका यस्ता कुरा सुनेपछि त्यो ब्राह्मण भक्त र सत्यवादी दानवको राजा शङ्खचूडले आफ्नो प्राण जस्तै अलौकिक कवच ती ब्राह्मणलाई दियो। यसरी विष्णुले मायाका आधारमा शङ्खचूडसँग त्यो कवच लिए तथा फेरि उसैको रूप धारण गरेर उनी तुलसीको नजिकमा पुगे। त्यहाँ गएर सबैका आत्मा र तुलसीका सधैँका स्वामी विष्णुले शङ्खचूडको रूप धारण गरेर उनको सतीत्वलाई पूर्ण रूपमा स्वच्छ रहन दिएनन्। यो सबै काम भइसकेपछि शिवको नजिकमा आएर सबै विस्तारमा बताइदिनु भयो। त्यसपछि भगवान शिवले त्यो शङ्खचूडको वध गर्नका लागि आफ्नो ज्यादै प्रकाशमय त्रिशूल हातमा लिनुभयो। भगवान शिवको त्यो विजय नाम भएको त्रिशूलले आफ्नो सर्वोत्कृष्ट प्रकाश फैलाइरहेको थियो। त्यसको प्रकाशले सबै दिशा सहित पृथ्वी र आकाश प्रकाशमय भएका थिए। त्यो मध्याह्नकालीन करोडौं सूर्य र प्रलयकालीन अग्निको ज्वाला जस्तै चम्किलो थियो। त्यसको सामना गर्ने क्षमता कसैमा थिएन। त्यो सहन नसकिने, कहिल्यै व्यर्थ नहुने र शत्रुहरूको संहारक थियो। त्यो तेजहरूको ज्यादै उग्र समूह, सबै शस्त्रहरूको सहायक र असुरहरूले कदापि सहन नसक्ने थियो। त्यो एकै ठाउँमा लीलाका आधारमा समग्र ब्रह्माण्डको संहार गर्न उत्साहित भए जस्तै गरी चम्किरहेको थियो। त्यसको लम्बाइ 1000 धनुष र चौडाइ 100 हात थियो। त्यो जीव र ब्रह्म स्वरूप त्रिशूल कसैले बनाएको होइन, त्यसको रूप सनातन थियो। त्यो त्रिशूल भगवान शिवको आज्ञा अनुसार आकाशमा घुम्दै गएर शङ्खचूडमाथि खस्यो र त्यसले त्यसै समयमा त्यो दानवलाई खरानीको थुप्रो बनाइदियो। भगवान शिवको त्यो त्रिशूलको वेग मनको जस्तै थियो। त्यो तत्कालै आफ्नो कार्य सम्पन्न गरी भगवान शिवको नजिकमा आएर आकाश मार्गबाट गयो। त्यस समयमा स्वर्गका दमाहाहरू बज्न थाले भने गन्धर्व र किन्नरले गाउन थाले। यसै गरी देवता र मुनिहरू स्तुति गर्न थाले भने अप्सराहरू नाच्न थाले। भगवान शिवमाथि लगातार फूलको वर्षा हुन थाल्यो भने ब्रह्मा विष्णु इन्द्र सहितका देवता र मुनिहरू उहाँको प्रशंसा गर्न थाले। दानवको राजा शङ्खचूड पनि भगवान शिवको कृपाले श्रापमुक्त भएर श्रीकृष्णको पार्षद हुन पुग्यो। शङ्खचूडका हड्डीबाट शङ्ख बने। जुन शङ्खको जल भगवान शिव बाहेक सबै देवतालाई चढाउन मिल्ने बताइएको छ। विष्णु र लक्ष्मी तथा उनका आफन्तहरूलाई शङ्खको जल विशेष प्रिय भए पनि भगवान शिवलाई छैन। यसरी शङ्खचूडको वध गरेर भगवान शिव पार्वती कुमार गणेश सहित नन्दीमा सवार भएर शिवलोकमा जानुभयो।
विष्णु पनि वैकुण्ठतिर लाग्नुभयो भने देवताहरू पनि ज्यादै आनन्दित हुँदै आफ्नो लोकमा गए। त्यस समयमा समग्र जगतमा शान्ति फैलिएको थियो भने आकाश सफा भएको थियो तथा पृथ्वीका मङ्गलमय कार्यहरू हुन थाले। अब शङ्खचूडसँगको युद्धको समाप्ति भइसकेपछि अन्धकासुरले भगवान शिवको गणको अधिपति पद प्राप्त गरेको प्रसङ्गको श्रवण गर्दछौँ। त्यो भगवान शिवको ज्यादै पवित्र चरित्र ध्यानपूर्वक सुन। अन्धकासुरले पहिले भगवान शिवसँग धेरै डरलाग्दो युद्ध गरेको भए तापनि पछि उसले पटक पटक सात्विक भावले परिपूर्ण भएर उहाँलाई प्रसन्न गरायो, किनकि अनेकौं प्रकारका लीला गर्नुहुने भगवान शिवले आफ्नो शरणमा पर्न आएकाको रक्षा र आफ्ना भक्तमाथि कृपा गर्नुहुन्छ। उहाँको महात्म्य ज्यादै आश्चर्यजनक रहेको छ। वेदव्यासले जिज्ञासा स्वरूप प्रस्तुत गरे, त्यो अन्धक भनेको को थियो र पृथ्वी लोकमा कुन शक्तिशाली कुलमा उत्पन्न भएको थियो? दैत्यहरूमध्येको मुख्य र ज्यादै बुद्धिमान त्यो शक्तिशाली अन्धकको रूप कस्तो थियो र त्यो कसको पुत्र थियो? उसले भगवान शिवका गणको अधिपति पद कसरी प्राप्त गर्यो? यदि अन्धक गणको मुख्य भएको हो भने त्यो ज्यादै धन्यवादको पात्र हो। तब सनत कुमारहरूले आज्ञा गर्न लागे, यो प्राचीन कालको कुरा हो। एक समयमा आफ्ना भक्तलाई कृपा गर्ने तथा देवताहरूका एकमात्र राजा भगवान शिवको मनमा सबैतिर आनन्दले घुम्ने विचार उत्पन्न भयो। त्यसपछि उहाँ पार्वती र आफ्ना गणहरू लिएर आफ्नो निवास स्थान कैलाश पर्वतबाट काशी जानुभयो। त्यहाँ उहाँले काशीलाई आफ्नो राजधानी बनाएर त्यहाँको सुरक्षा गर्ने दायित्व भैरवलाई सुम्पिनुभयो। यसपछि त्यहाँ पार्वतीसँग बस्नु भएका भगवान शिवले आफ्ना भक्तहरूलाई ज्यादै आनन्दित बनाउने अनेकौं प्रकारका लीला गर्न थाल्नुभयो। एक समयमा उहाँ उसको वरदानको प्रभावका वशमा परेर अनेकौं वीरगणहरू र पार्वती सहित मन्दराचल पर्वतमा जानु भएर त्यहाँ पनि अनेकौं प्रकारका खेल लीलाहरू गर्नुभयो। एक दिन भगवान शिव मन्दराचल पर्वतको पूर्व दिशामा बसिरहनु भएको अवस्थामा पार्वतीले ख्याल ठट्टा गर्दै उहाँका आँखा छोपिदिन्। यसरी पार्वतीले मुगा सुन र कमलको प्रकाश सम्पन्न आफ्ना हातले भगवान शिवका आँखा छोपिदिएपछि उहाँका आँखा छोपिएका कारणले त्यहाँ एक क्षणमै डरलाग्दो अन्धकार फैलियो। पार्वतीका हातले भगवान शिवलाई स्पर्श गरेकाले उहाँको निधारमा भएको अग्निले पीडित भएर मदजल प्रकट भएकाले ती जलका धेरै थोपा भुइँमा खसे। त्यसपछि ती थोपाहरूले एउटा गर्भको रूप धारण गरे। त्यसबाट मुख धेरै डरलाग्दो भएको एउटा यस्तो जीव प्रकट भयो। त्यो धेरै डरलाग्दो रिसाहा बैगुनी अन्धोको रूप जटा भएको कालो मनुष्यभन्दा अलग भद्दा र सुन्दर कपाल भएको थियो। त्यसको मुखबाट धेरै डरलाग्दो शब्द निक्लिरहेको थियो। त्यो कहिले गाउँथ्यो, कहिले हाँस्थ्यो, कहिले रुन थाल्थ्यो र दुवै ओठ चाड्दै नाच्दथ्यो। त्यो ज्यादै आश्चर्यजनक जीव प्रकट भएको देखेर भगवान शिवले मुस्कुराउँदै पार्वतीसँग भन्नुभयो, मेरा आँखा छोपिदिएर भर्खरै तिमीले नै यो कर्म गरेकी हौ, फेरि किन तिमी त्योबाट यति धेरै डराइरहेकी छौ? भगवान शिवका यस प्रकारका कुरा सुनेपछि पार्वतीले हाँस्दै उहाँका आँखाबाट आफ्नो हात हटाइन्। यसरी उनले हात हटाएपछि तत्कालै त्यहाँ उज्यालो फैलियो। तर त्यो प्राणीको रूप पहिलेको जस्तै डरलाग्दो नै रह्यो भने अन्धकारबाट उत्पन्न भएकाले उसका आँखामा पनि दृष्टि शक्ति थिएन। त्यस प्रकारको प्राणी प्रकट भएको देखेर पार्वतीले भगवान शिवसँग भनिन्, हाम्रो अगाडि उत्पन्न भएको यो छाँट काट्न परेको प्राणीका बारेमा यथार्थमा बताइदिनुहोस्। यो त धेरै डरलाग्दो छ। यो कुन निमित्तका लागि कसले यसको सृष्टि गरेको हो र यो कसको पुत्र हो? पार्वतीका यस प्रकारका कुरा सुनेपछि अनेकौं प्रकारका लीला गर्न जाँदै सिपालु भगवान शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, जुन समयमा तिमीले मेरा आँखा छोपेकी थियौ त्यही समयमा यो ज्यादै आश्चर्यजनक र धेरै पराक्रमी प्राणी मेरो पसिनाबाट उत्पन्न भएको हो। यसको नाम अन्धक हो। तिमीले नै यसलाई उत्पन्न गराएकी हो। यसै कारण आफ्ना सङ्गिनी सहित तिमीले दया गरेर यसको गणहरूबाट उचित रक्षा गर्नुपर्दछ।
भगवान शिवका यस प्रकारका कुरा सुनेपछि जगन्माता पार्वतीको हृदय ममताले पग्लियो। उनी आफ्ना सबै सङ्गिनी सहित अन्धकको आफ्नै पुत्र जस्तै गरी अनेकौं प्रकारले उपायले रक्षा गर्न थालिन्। त्यसपछि शिशिर ऋतु लागेपछि हिरण्यक्ष नामक भएको दैत्य पुत्र प्राप्त गर्ने अभिलाषा लिएर त्यही वनमा आयो, किनकि उसकी पत्नीले उसका जेठा दाजुका सन्तान देखेर उसलाई सन्तान प्राप्तिका लागि तपस्या गर्न प्रेरित गरेकी थिइन्। त्यहाँ आएर कश्यपको पुत्र हिरण्यक्ष पुत्र प्राप्त गर्ने इच्छाले वनमा बसेर ज्यादै कठोर तपस्या गर्न थाल्यो। उसको मनमा भगवान शिवको दर्शन गर्ने अभिलाषा भएकाले ऊ रिस सहितका दोषलाई आफ्नो बसमा राखेर ठुटो जस्तै गरी अटल भएर तपस्या गर्न थाल्यो। उसले यसरी तपस्या गरेको देखेपछि भगवान शिव ज्यादै प्रसन्न हुनु भएकाले उसलाई वरदान दिन त्यहाँ गएर उहाँले हिरण्यक्षसँग भन्नुभयो, तिमीले के प्राप्त गर्ने अभिलाषा लिएर यस्तो कठोर तपस्या गरेका हौ? तिमी आफ्नो इच्छा बताऊ, म भगवान शिव हुँ, यसै कारण म तिम्रा सबै अभिलाषाहरूलाई परिपूर्ण गरिदिनेछु। भगवान शिवका यस प्रकारका कुरा सुनेर त्यो दैत्यको राजा हिरण्यक्ष ज्यादै प्रसन्न भयो। उसले भगवान शिवका चरणमा प्रणाम गर्दै अनेकौं प्रकारले उहाँको स्तुति गर्यो। यसपछि उसले हात जोडेर शिर निहुर्याउँदै भगवानसँग भन्यो, मेरो ज्यादै पराक्रम सम्पन्न र दैत्यहरूको कुल अनुसार कुनै पुत्र रहेको छैन। यसै कारण पुत्र प्राप्त गर्ने अभिलाषा लिएर मैले यो कठोर तपस्या गरेको हुँ। मलाई धेरै शक्तिशाली पुत्र दिनुहोस्। त्यो हिरण्यक्षका यस्ता कुराहरू सुनिसकेपछि अत्यन्तै दयालु हृदय हुनुभएका भगवान शिवले त्यससँग भन्नुभयो, तिम्रो भाग्यमा तिम्रै तेज यानकी आफूभित्रकै वीर्यबाट उत्पन्न हुने पुत्र त छैन। म तिमीलाई एउटा पुत्र दिनेछु। मेरो एउटा अन्धक नाम भएको पुत्र छ। त्यो तिमी जस्तै पराक्रमी र सजिलोसँग कसैले पनि जित्न नसकिने प्रकारको छ। तिमीले सबै कुरा बिर्सिएर त्यसैलाई आफ्नो पुत्र स्वीकार गर। त्यो हिरण्यक्षसँग यस प्रकारका कुरा गरेपछि पार्वतीसँगै रहनुभएका भगवान शिवले प्रसन्न हुँदै हिरण्यक्षलाई त्यो पुत्र दिनुभयो। यसरी भगवान शिवबाट पुत्र पाएपछि त्यो बुद्धिमान दैत्य ज्यादै प्रसन्न भयो। उसले अनेकौं स्तोत्रले भगवान शिवको पूजा र परिक्रमा गरेर आफ्नो राज्यमा गयो। यसरी भगवान शिवबाट पुत्र प्राप्त गरेपछि त्यो अत्यधिक पराक्रमी दैत्यले सबै देवताहरूलाई पराजित गरेर यो पृथ्वीलाई उचालेर आफ्नो लोक र सातलमा लग्यो। यसपछि देवता र मुनि सिद्धहरूले ज्यादै पराक्रमी भगवान श्री विष्णुको आराधना गरे। उनीहरूले यसरी आराधना गरेका हुनाले विष्णु यज्ञमय र धेरै डरलाग्दो 12 रूप धारण गरेर आफ्नो थुतुनोको अनेकौं प्रहारले पृथ्वीलाई चिरेर पाताल लोकमा जानुभयो। वहाँ आफ्नो कहिल्यै नभाँचिने अगाडिको धाराले तथा थुतुनाले सैकडौं दैत्यलाई धुलो पिठो बनाएर आफ्नो वज्र जस्तै कठोर पैतालाले दैत्य सेनालाई नष्ट गरिदिनुभयो। त्यसपछि आश्चर्यजनक र प्रचण्ड तेजस्वी विष्णुले करोडौं सूर्य जस्तै प्रकाशमय सुदर्शन चक्रले हिरण्यक्षको शिर काटिदिनु भयो भने दुष्ट दैत्यहरूलाई जलाइदिएर भस्म गरिदिनु भयो। यसरी दैत्यहरूको विनाश भएको देखेर देवताका राजा इन्द्र हर्षित भए। उनले त्यो हिरण्यक्षको राज्यमा अन्धकासुरलाई राजाका रूपमा अभिषेक गरिदिए। यसपछि इन्द्र विष्णुले आफ्नो दाराले उचालेर पाताल लोकबाट पृथ्वीलाई ल्याएको देखेपछि ज्यादै प्रसन्न हुँदै आफ्नो ठाउँमा आएर पहिलेको जस्तै गरी स्वर्ग र पृथ्वीको रक्षा गर्न थाले। तथा 12 रूप धारण गरेर पृथ्वीको उद्धार गर्ने विष्णु धेरै हर्षित हुँदै देवता मुनिहरू र ब्रह्मबाट प्रशंसित भएर आफ्नो लोकमा जानुभयो। यसरी 12 रूप धारण गरेका विष्णुले दैत्यहरूको राजा हिरण्यक्षको वध गरिदिएपछि सबै देवता मुनि सहित सबै जीव सुखी भए। यसरी 12 रूप धारण गरेका विष्णुले आफ्नो भाइको वध गरेपछि हिरण्यकशिपु शोक र रिसले व्याकुल भयो। पहिलेदेखि नै विष्णुसँग वैरभाव राख्दै आएको उसले विनाशलाई आफ्नो लक्ष्य बनाएका असुरहरूलाई प्रजाको विनाश गर्ने आज्ञा दियो। त्यसपछि ती असुरहरूले आफ्नो स्वामीको आज्ञा पालन गर्ने सिलसिलामा
देवता र पृथ्वीका मनुष्यहरूको विनाश गर्न थाले। यसरी ती दुष्ट मन भएका असुरहरूले समग्र देवलोक तहस नहस बनाएपछि देवताहरू स्वर्गलोक छाडेर पृथ्वीमा गोप्य रूपमा घुम्न थाले। त्यो आफ्नो भाइको मृत्यु भएकाले ज्यादै दुखी भएको हिरण्यकशिपुले भाइलाई जलाञ्जली दिएर बुहारी सहितलाई आश्वासन दियो। त्यसपछि त्यो दैत्यहरूको राजाले आफू पराजित गर्न नसकिने, बुढो नहुने र अमर हुने, आफ्नो एकछत्र राज्य होस् र मेरो कोही प्रतिद्वन्दी नहोस् भन्ने विचार गर्यो। यस प्रकारको धारणा बनाएर उसले मन्दराचल पर्वतमा गएर त्यहाँको एउटा गुफामा बसेर ज्यादै कठोर तपस्या गर्न थाल्यो। त्यस समयमा ऊ घोडाको बुढी औँलाको भरमा उभिएको थियो। उसले आफ्ना दुवै हात माथितिर उठाएर आकाशतिर हेरेको थियो। उसको तपस्याका कारण चिन्ताले रन्तनिएका देवताहरूको अनुहार अँध्यारो भएको थियो। उनीहरूले ब्रह्माको नजिकमा गएर उनलाई सबै कुरा विस्तारमा सुनाए। ती देवताहरूका यस प्रकारका कुरा सुनेपछि भृगु दक्ष सहित ब्रह्मा त्यो हिरण्यकशिपुले तपस्या गरिरहेको ठाउँमा गए। जसले आफ्नो तपस्याबाट सबै लोकलाई ज्यादै चिन्तित बनाएको थियो। त्यो हिरण्यकशिपुले ब्रह्मा वरदान दिन आफ्नो अगाडि आएको देख्यो। त्यो दैत्यका नजिकमा आएका ब्रह्माले वरदान माग भनिसकेपछि आफ्नो बुद्धि मोहित नभएको त्यो दैत्यले ब्रह्माका ती सुमधुर वचन सुनेर भन्यो, मलाई स्वर्गमा, पृथ्वीमा, दिनमा, रातमा, माथि वा तल कहीँ पनि शस्त्र अस्त्र पाशो वज्र सुकेका रुख पर्वत जल अग्निका रूपमा शत्रुको प्रहारबाट देवता दैत्य मुनि सिद्ध वा तपाईँले रचना गरेका जीवहरूको हातबाट कहिले पनि मृत्युको डर नहोस्। हिरण्यकशिपुका यस प्रकारका कुरा सुनेपछि ब्रह्माको मनमा दयाभाव उत्पन्न भएकाले उनले मनमा नै विष्णुको स्मरण गर्दै त्यो दैत्यसँग भने, म तिमीबाट ज्यादै प्रसन्न भएको हुँदा र तिम्रो तपस्या पनि अत्यन्त शक्तिशाली भएको हुँदा तिमीलाई इच्छा अनुसारका सबै वस्तु प्राप्त हुनेछन्। तिमीले 96,000 वर्ष तपस्या गरेका हुनाले अहिले तिम्रो अभिलाषा परिपूर्ण भयो। यसै कारण तपस्या छाडेर दानवहरूको राज्यको उपभोग गर। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि हिरण्यकशिपुको अनुहार ज्यादै प्रफुल्लित भयो। यसरी ब्रह्माले उसलाई दानवको राजा बनाइदिएपछि उसले ज्यादै उन्मत्त हुँदै तीनवटै लोक नष्ट गर्ने विचार गर्न थाल्यो। त्यसपछि उसले यथार्थ रूपमा धर्म उल्लङ्घन गरेर युद्धमा सबै देवताहरूलाई पराजित गरेपछि देवताहरू भागेर विष्णुको नजिकमा गए। त्यहाँ विष्णुले देवता र मुनिहरूको ज्यादै पीडादायक कुरा सुनेपछि उनीहरूलाई आश्वस्त बनाउँदै तत्कालै त्यो दैत्यको वध गर्ने वचन दिनुभयो। विष्णुका यस प्रकारका कुरा सुनेपछि देवताहरू आफ्नो ठाउँमा गए। त्यसपछि विष्णुले आधा सिंह र आधा मनुष्य देखिने ज्यादै आश्चर्यजनक रूप धारण गर्नुभयो। उहाँको त्यो रूप धेरै डरलाग्दो र विकराल देखिन्थ्यो। उहाँको मुख धेरै लामो थियो, नाक कपाल सुन्दर थिए र नङ्ग्रा धेरै तीखा थिए। उहाँको गर्दनमा जगर हल्लिरहेको थियो, दारा नै हतियार थिए। उहाँबाट करोडौं सूर्यको जस्तै प्रकाश फैलिरहेको थियो भने उहाँको प्रभाव प्रलयकालीन अग्निको जस्तै थियो। उहाँको रूपमा समग्र जगत सम्माहित भएको थियो। यस प्रकारको रूप धारण गरेका विष्णु सूर्य अस्ताएपछि असुरहरूको नगरमा जानुभयो। ती अतुलनीय प्रभावशाली नृसिंहलाई देखेपछि दैत्यहरू एक भएर उहाँमाथि आइलागे। यसरी ती दैत्यहरूले आक्रमण गरेकाले ती धेरै आश्चर्यजनक नृसिंहले दैत्यहरूसँग युद्ध गर्ने सिलसिलामा धेरै दैत्यहरूको वध गरिदिनु भयो भने धेरैलाई समाएर तोडमोड गरिदिनु भयो र त्यो दैत्यको नगरमा घुम्न थाल्नुभयो। यसरी आफ्नो नगरमा घुमिरहेका ती नृसिंहलाई देखेर हिरण्यकशिपुको पुत्र प्रहलादले भन्यो, यो सिंह त समग्र जगतले परिपूर्ण भएको देखिन्छ। यो यहाँ किन आएको होला? मलाई त विष्णुले यो नृसिंहको रूप धारण गरेर तपाईँको नगरमा पसेको अनुभूति हुन्छ, किनकि मैले यिनको रूप अति डरलाग्दो देखिरहेको छु। यसैले तपाईँले युद्ध त्याग गरेर यिनका शरणमा जान उचित हुन्छ। यो समग्र संसारमा यिनीभन्दा ठुलाहरू कुनै योद्धा छैनन्। यसैले तपाईँले यी सिंहसँग हार स्वीकार गरेर आफ्नो राज्य उपभोग गर्नुहोस्। आफ्नो पुत्रका यस प्रकारका
कुरा सुनिसकेपछि हिरण्यकशिपुले आफ्ना पुत्रलाई डराइरहन आवश्यक छैन भनेर सम्झाउँदै आफ्ना पुत्रसँग यस्ता कुराहरू भनेर हिरण्यकशिपुले ज्यादै शक्तिशाली दैत्यहरूलाई आज्ञा दिँदै भन्यो, तिमीहरूले यो छाटकाट वा रूपरङ्ग नमिलेको आँखी भौरा आँखा भएको सिंहलाई समात। आफ्ना राजाको यस प्रकारको आज्ञा पाएपछि ती सिंहलाई समाउने अभिलाषा लिएर ठुला ठुला दैत्य युद्ध भूमिमा पसे। तापनि जसरी आफ्नै रूप भएको सम्झेर बत्तीमा होमिएका पुतली जलेर जसरी भस्म हुन्छन् त्यसै गरी सबै केही क्षणमै जलेर भस्म भए। यसरी ती दैत्यहरू जलेर भस्म भए तापनि त्यो दानवको राजा हिरण्यकशिपु सबै प्रकारका शस्त्र अस्त्र वर्षा दुईतिर धार भएको तरबार पासो अंकुश र अग्नि लगायत प्रयोग गरेर ती नृसिंहसँग युद्ध गरिरह्यो। यस प्रकारले धेरै लामो समयसम्म युद्ध चलिरह्यो। यसपछि ती नृसिंहले आफ्ना वज्र जस्तै कठोर अनेकौं हातले त्यो दैत्यलाई समाएर आफ्नो तिघ्रामा सुताएर दानवको मर्मस्थल चिरिदिने। नङ्ग्राले उसको छाती चिरेर उसको मुटु निकालिदिनु भयो। यसरी मुटु निकालेपछि तत्कालै त्यो हिरण्यकशिपु प्राणविहीन भयो। त्यसपछि नृसिंहले पटक पटक प्रहार गरेकाले सबै अङ्ग धुलो पिठो भएकाले त्यो काठ जस्तै भएको दैत्यलाई छोडिदिनु भयो। त्यो देवताहरूको शत्रुको मृत्यु भएकाले सबै प्रसन्न भए। त्यसपछि प्रह्लादले भगवानका नजिकमा आएर उहाँलाई प्रणाम गर्दै त्यस समयमा आश्चर्यजनक पराक्रमशाली विष्णुले प्रह्लादलाई बोलाएर उसलाई दैत्यको राजाका रूपमा अभिषेक गरिदिनु भयो। उसले प्रणाम गरेको कारणले गर्दा, उसले भक्ति देखाएको कारणले गर्दा त्यसपछि भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि ब्रह्मा सहितका देवता ज्यादै हर्षित हुँदै आफ्नो कार्य सिद्ध गरिदिने विष्णुलाई प्रणाम गरेर आफ्ना लोकमा जाँदा भए मैले तिमीलाई भगवान शिवबाट अन्धको उत्पत्ति, बाराहबाट हिरण्याक्षको वध, नृसिंहबाट हिरण्यकशिपुको वध र प्रह्लाद दैत्य कुलको राजा भएको प्रसङ्गको यथामति जानकारी गराएँ। अब म तिमीलाई भगवान शिवका कृपाले प्राप्त भएको अन्धकासुरको प्रभाव, भगवान शिवसँग भएको उसको युद्ध र पछि उसले भगवान शिवका गणहरूको अधिपति पद प्राप्त गरेको प्रसङ्ग सुनाउँछु। एक समयमा हिरण्याक्षको पुत्र अन्धक आफ्ना भाइहरूसँग आनन्दपूर्वक विहार गरिरहेको थियो। त्यस समयमा उसका काम वासनाको मदले अन्ध भएका भाइहरूले उससँग भने, हे अन्धक, तिमीलाई राज्यको के औचित्य छ? हिरण्याक्ष धेरै मूर्ख भएकाले उसले धेरै कठोर तपस्याद्वारा भगवान शिवलाई प्रसन्न गराएर भए पनि तिमी जस्तो कुरूप छाटकाट केही नमिलेको र आँखै नभएको पुत्र प्राप्त गरेसै पनि तिमी राज्य गर्न सक्षम छौ, किनकि अर्काबाट उत्पन्न भएको पुत्रलाई राज्य गर्ने अधिकार हुँदैन। यसै कारण यो राज्यको राजा हामी हुनेछौँ। तिनीहरूका यस प्रकारका कुरा सुनेर अन्धक दुखी भयो। यसपछि उसले आफ्नै मनमा अनेकौं तर्क वितर्क गरेर आफ्नो मनलाई शान्त बनायो र रात परेपछि मनुष्यविहीन वनमा गयो। त्यहाँ उसले हजारौं वर्ष तपस्या गरेर आफ्नो शरीर सुकायो तथा अन्त्यमा त्यो शरीर आगोमा हालिदिने चाहना गर्यो। त्यस समयमा ब्रह्मा त्यहाँ प्रकट भएर उसलाई शरीर आगोमा हाल्नबाट रोक्दै भने, हे दानव, अब तिमी वर माग। तिम्रो मनमा यो समग्र संसारमा जुन धेरै दुर्लभ मानिएको वस्तु प्राप्त गर्ने अभिलाषा रहेको छ त्यो म तिमीलाई दिनेछु। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि त्यो दैत्यले ज्यादै विनम्रतापूर्वक भन्यो, जुन मनमा दया नभएकाहरूले मेरो राज्य खोसे ती सबै दैत्य सहित सबै मेरा सेवक हुन्। म अन्धोलाई अलौकिक आँखाहरू प्राप्त हुन्। त्यसै गरी इन्द्र सहितका देवताले मलाई कर तिरुन् र देवता दैत्य गन्धर्व यक्ष नाग मनुष्य दैत्यका शत्रु विष्णु भगवान शिव र अन्य कुनै प्राणीहरूद्वारा मेरो वध नहोस्। उसका यस प्रकारका ज्यादै निष्ठुरीपनले परिपूर्ण भएका कुरा सुनेर ब्रह्मा सशङ्कित भएकाले उनले भने, हे अन्धकी, सबै कुरा त हुन्छन्, तर तिमीले आफ्नो विनाश वा मृत्युको कुनै न कुनै कारण त स्वीकार गर, किनकि यो समग्र संसारमा काललाई पराजित गर्न सक्ने कुनै प्राणी उत्पन्न भएको छैन र
हुने पनि छैन। यसैले तिमी जस्तो सत्पुरुषले धेरै लामो समयसम्म जीवित रहने निश्चय गर्न उचित हुँदैन। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि त्यो दैत्यले भन्यो, तीनवटै कालमा जुन उत्तम मध्यम र नीच स्त्रीहरू हुन्छन्, स्त्रीहरू मध्ये कुनै रत्न स्वरूपी स्त्री मेरी पनि माता होलिन्। उनी मनुष्य लोकका लागि ज्यादै दुर्लभ तथा शरीर, मन र वचनको सामर्थ्य भन्दा धेरै टाढा रहेकी छन्। जुन समयमा राक्षस स्वभावका कारणले मेरो मनमा उनप्रति काम वासना उत्पन्न हुन्छ, त्यसै समयमा मेरो मृत्यु होस्। उसका यस प्रकारका कुरा सुनेर ब्रह्मा ज्यादै आश्चर्यचकित भएकाले उनी एकाग्रतापूर्वक भगवान शिवका चरणको स्मरण गर्न थाले। त्यसपछि भगवान शिवको आज्ञा अनुसार उनले त्यो अन्धकसँग भने, तिमीले अभिलाषा गरेका ती सबै सकाम वचन पूर्ण हुनेछन्। यसकारण अब उठेर आफ्नो अभिलाषा प्राप्त गरी सधैँ वीरहरूसँग युद्ध गरिरहनु। हिरण्डाक्षको पुत्रको शरीरमा नसा र हड्डीहरू मात्र थिए। यसकारण उसले ब्रह्माका यस प्रकारका कुरा सुनेपछि तत्कालै भक्तिभावले उनका चरणमा परेर भन्यो, अहिले मेरो शरीरमा नसा र हड्डीहरू मात्र रहेका छन्। यस्तो अवस्थामा अर्थात् यो शरीरले मैले शत्रुको सेनाभित्र पसेर युद्ध गर्न असम्भव छ। यसै कारण तपाईँले आफ्ना पवित्र हातले मलाई स्पर्श गरेर यो शरीरलाई विभिन्न प्रकारका अङ्गहरूले, मासुहरूले परिपूर्ण बनाइदिनुहोस्। त्यो अन्धकले यसरी प्रार्थना गरेपछि ब्रह्माले आफ्ना हातले उसको शरीरलाई स्पर्श गरिदिए तथा उनी मुनि र सिद्धबाट पूजित भएर सबै देवतासहित आफ्नो लोकमा गए। यसरी ब्रह्माले स्पर्श गर्ने बित्तिकै त्यो दैत्यको शरीर परिपूर्ण भएकाले उसमा बलको सञ्चार भयो तथा आँखा देख्ने भएकाले त्यो ज्यादै सुन्दर देखिन थाल्यो। त्यसपछि ऊ धेरै हर्षित हुँदै आफ्नो नगरमा गयो। त्यस समयमा प्रहलाद सहितका उत्तम दानवहरूले ऊ वरदान पाएर आएको जानेकाले उनीहरू सबै राज्य उसैलाई दिएर आफ्नो बसमा रहने सेवक बने। त्यसपछि त्यो अन्धक सेना र सेवक सहित स्वर्ग आफ्नो आधिपत्यमा ल्याउने अभिलाषा लिएर गयो। त्यहाँ भएको युद्धमा देवतालाई पराजित गरेर उसले हातमा वज्र लिएका इन्द्रलाई आफ्नो करदाता बनायो। उसले जहाँसुकै युद्ध गरेर नागहरू, गरुड सहितका खगहरू, राक्षसहरू, गन्धर्वहरू, यक्षहरू, मनुष्यहरू, ठुला ठुला पर्वतहरू, रुखहरू र सिंह लगायतका चौपायालाई पनि पराजित गर्यो। यथार्थमा उसले चराचर जगतलाई आफ्नो बसमा ल्यायो। त्यसपछि ऊ रसातल पृथ्वी र स्वर्गमा भएका जति सबै सुन्दरी, हेर्न लायक र आफ्ना अनुकूल स्त्रीहरूलाई लिएर अनेकौं पर्वतहरूमा तथा नदीका आनन्ददायक किनारमा घुमफिर गर्न थाल्यो। त्यो दैत्यहरूको राजा अन्धकले सधैँ दुष्टहरूको मात्र सङ्गत गर्दथ्यो। उसको बुद्धि उन्मादले अन्धो भएको हुनाले उसलाई परलोकमा आत्मालाई आनन्दित बनाउने कुनै कर्म गर्नुपर्छ भन्ने ज्ञानसम्म पनि थिएन। यस प्रकारले त्यो पहिलेको बुद्धिमान दैत्य ज्यादै उन्मत्त हुँदै तथा आफ्ना सबै मुख्य पुत्रहरूलाई कुतर्कवादले पराजित गरेर सबै दैत्यसहित वैदिक धर्महरूको विनाश गर्दै यताउता घुम्न थाल्यो। त्यसले धनको घमण्डले ज्यादै उन्मत्त हुँदै वेद, देवता, त्यसै गरी ज्ञानी जनहरू र गुरु लगायत कसैलाई पनि मान्दैनथ्यो। प्रारब्ध अनुसार उसको आयु पूर्ण भइसकेको हुनाले ऊ एकाग्रतापूर्वक स्वेच्छाचार, मायानकी, व्यभिचारमा लागेर आफ्नो आयुको अन्तिम समय व्यर्थमा गुमाउँदै घुमिरहेको थियो। त्यो दानवका दुर्योधन, वैदशर, हस्ती नाम भएका तीनवटा मन्त्री थिए। एक समयमा ती तीनवटैले त्यो पर्वतको कुनै अति रमाइलो ठाउँमा एउटै धेरै सुन्दरी स्त्रीलाई देखे। उनलाई देखेपछि ती ज्यादै तीव्र गति सम्पन्न दैत्यहरूले धेरै हर्षित हुँदै तत्कालै अन्धकको नजिकमा गएर प्रेमपूर्वक ती स्त्रीलाई देखेको प्रसङ्ग सुनाउँदै भने, यो पर्वतमा रहेको एउटा गुफाभित्र हामीले एउटा मुनि बसेको देख्यौँ। उनी ध्यानमा एकाग्र भएकाले उनका आँखा बन्द छन् तथा उनी ज्यादै सुन्दर छन्। उनको शिरमा अर्ध चन्द्रमाले आफ्नो कला फैलाइरहेका छन् भने उनले आफ्नो कमरमा हात्तीको छाला बाँधेका छन्। उनको समग्र शरीरमा ठुला ठुला नागहरू बेरिएका छन्। उनी आफ्नो आभूषणका रूपमा खोपडीको माला लगाएका छन्। उनले आफ्नो हातमा एउटा धेरै ठुलो त्रिशूल, एउटा धनुष, बाण र ठोक्रो लिएका छन्। उनले लगाएको रुद्राक्षको माला स्पष्ट देखिन्छ।
उनका 4 हात छन् र लामो जटा छ, उनले खड्ग त्रिशूल र लौरी लिएका छन्। उनको आकृति धेरै गोरो छ र त्यसमा पनि खरानीको लेप लगाएका छन्। उनी आफ्नो सर्वोत्कृष्ट तेजले प्रकाशमय भइरहेका छन्। यसै प्रकारले ती उत्तम तपस्वीको समग्र वेश ज्यादै आश्चर्यजनक छ। हामीले उनी भन्दा केही पर एउटा धेरै डरलाग्दो बाँदर जस्तो अर्को पुरुष रहेको देख्यौँ। उसको मुख ज्यादै डरलाग्दो छ। उसले सबै प्रकारका हतियार धारण गरेको भए तापनि उसको हात बाङ्गो टिङ्गो छ। त्यो ती तपस्वीको सुरक्षामा तैनात भएको छ। उसको नजिकमा एउटा सेतो रङको बुढो गोरु बसेको छ। हामीले यसरी ध्यानमा बसेका ती तपस्वीको बगलमा एउटी सबै लक्षणले परिपूर्ण भएकी स्त्रीलाई पनि देख्यौँ। उनी पृथ्वी लोककी रत्न स्वरूपिणी छन्। उनको रूप धेरै मनमोहक छ र यौवना भएकीले उनले सबैको मन आफूतिर आकर्षित गर्दछिन्। उनी मुगा मोती मणि सुन रत्न र उत्तम वस्त्रले सुसज्जित भएकी छन्। उनको घाँटीमा सुन्दर मालाहरू शोभायमान भइरहेका छन्। जसले उनलाई एक पटक देख्दछ त्यसले उनलाई कहिल्यै बिर्सन सक्दैन। ती अलौकिक नारी त्यहाँ एकाग्रतापूर्वक ध्यान गरिरहनु भएका भगवान शिवकी प्यारी पत्नी हुन्। हे राजन, तपाईँले त उत्तम भन्दा उत्तम रत्नहरूको सबैको उपभोग गर्नुहुन्छ। यसै कारण उनलाई एकपटक यहाँ बोलाएर हेर्नुहोस्। उनी तपाईँले पनि हेर्नका लागि योग्य रहेकी छन्। आफ्ना मन्त्रीहरूका यस प्रकारका कुरा सुनेर त्यो दैत्यहरूको राजा अन्धक धेरै कामासक्त भएकाले उसको समग्र शरीर रोमाञ्चित भयो। यसपछि उसले तत्कालै ती दुर्योधन सहितका मन्त्रीहरूलाई मुनिको नजिकमा पठायो। उसले पठाएका मन्त्रीहरूले त्यहाँ भएर मुनिलाई प्रणाम गरेर उनलाई अन्धकासुरको समाचार सुनाए तथा भगवान शिवबाट त्यसको जवाब सुनेर फर्किएर अन्धकसँग भने, तपाईँ सबै दैत्यहरूको राजा भए तापनि उहाँ तपस्वी मुनिले आफ्नो बुद्धिले तीनवटै लोकलाई एउटा छेसको बराबर सम्झेर हाँस्दै तपाईँका लागि भन्नुभयो। त्यो राक्षसको सुरोपन र धैर्य अस्थिर छ। त्यो दानव नीच बुद्धि नभएको रिसाहा गरेको उपकार नसम्झने र सधैँ पाप कर्म गरिरहने स्वभाव भएको छ। के उसलाई सूर्यका पुत्र यमराजको डर छैन? कहाँ मेरा कठोर अस्त्र र यमराजलाई पनि भयभीत बनाइने युद्ध र कहाँ त्यो बाँदरको जस्तो मुख भएको डर छेरुवा राक्षस जसका सबै अङ्ग बुढोपनले जर्जर भइसकेका छन्? कहाँ मेरो यो स्वरूप र कहाँ तेरो भाग्यको कमी? तेरा सेना पनि औचित्यविहीन छन्। फेरि पनि तमा केही सामर्थ्य रहेको छ भने युद्धका लागि तयार हुँदै यहाँ आएर आफ्नो केही सामर्थ्य देखा। मसँग त जस्तो पापीको विनाश गर्ने वज्र जस्तै धेरै डरलाग्दो अस्त्र छ भने तेरो शरीर कमलको फुल जस्तै कोमल छ। यो अवस्थालाई विचार गर्दा तँलाई जे उचित लाग्दछ त्यसै गर। आफ्ना मन्त्रीहरूका यस प्रकारका कुरा सुनेपछि पार्वती प्रति ज्यादै मोही तथा काम वासनाले अन्धो राक्षस भएको अन्धकासुर आफ्नो विशाल सेना लिएर हिँड्यो। त्यहाँ पुगेर नन्दीसँग युद्ध गर्न थाल्यो। त्यस समयमा नन्दी र अन्धकको बीचमा धेरै डरलाग्दो युद्ध भयो। त्यो युद्ध भूमिमा विभिन्न प्रकारका घटनाहरू घटे। हत्याहरू भए, काटमारहरू भए। त्यो ठाउँ धेरै डरलाग्दो देखिएको थियो। यसरी युद्ध आरम्भ भएको केही समयपछि दैत्यहरू त्यहाँबाट भागे। त्यसपछि भगवान शिवले पार्वतीलाई यथार्थ रूपमा आश्वस्त पार्दै भन्नुभयो, मैले यसभन्दा पहिले जुन अत्यन्तै भयङ्कर पाशुपत व्रतको अनुष्ठान गरेको थिएँ त्यसमा दिनरात तिमीसँग रहनाले हाम्रो सेनाको विनाश भएको हुँदा यो व्यवधान उत्पन्न भएको हो। जुन मृत्युशील वा निश्चित रूपमा मृत्यु हुनेबाट कहिले मृत्यु नहुनेमाथि आक्रमण भएकाले पुण्य विनाश गर्ने कुनै ग्रह प्रकट भएको अनुभूति हुन्छ। यसै कारण अब म फेरि मनुष्यविहीन वनमा गएर त्यो अति आश्चर्यजनक व्रतको दीक्षा लिएर त्यो कठिन व्रतको अनुष्ठान गर्छु। तिमीले चिन्तित हुनु पर्दैन। पार्वतीसँग यस प्रकारका कुरा गरिसकेपछि भगवान शिव बिस्तारै आफ्नो प्रिय बाजा बजाउँदै अति डरलाग्दो पवित्र वनमा जानुभयो। उहाँले त्यहाँ बसेर एकाग्रतापूर्वक 1000 वर्ष पाशुपत व्रतको अनुष्ठान गर्नुभयो।
यो व्रतको अनुष्ठान देवता र असुरहरूले गर्न सम्भव छैन। त्यस समयमा पार्वती मन्दराचलमा बसेर भगवान शिवको प्रतीक्षा गर्न थालिन्। हुन त आफ्नो पुत्र जस्तै वीरहरूका गणले उनको सुरक्षा गरेका थिए, तर पनि त्यो गुफामा एक्लै बस्नु परेकाले उनी सधैँ भयभीत रहेकीले उनलाई धेरै दुःखको अनुभूति हुन्थ्यो। यसै समयमा वरदानका प्रभावले ज्यादै उन्मत्त भए तापनि कामदेवका बाणहरूले छिया भइसकेको त्यो राक्षस अन्धकासुरले आफ्ना प्रमुख सेनासहित आएर फेरि त्यहाँ आक्रमण गर्न थाल्यो। त्यहाँ अन्धकका सैनिक र भगवान शिवका गढहरूका बीचमा धेरै आश्चर्यजनक युद्ध भयो। त्यस समयमा सबै वीरले अन्न जल र निद्रा परित्याग गरिदिएका थिए। त्यो युद्ध निरन्तर 500 वर्ष, त्यसै गरी 500 दिनरात चलिरह्यो भने अन्त्यमा दैत्यहरूले प्रहार गरेका अस्त्र शस्त्रहरूले नन्दीको शरीर यथार्थ रूपमा घायल भएकाले उनी मूर्छित भएर गुफाको ढोकामा लडे। यसरी उनी लड्दा गुफामा पस्ने ढोका पूर्ण रूपले बन्द भएकाले त्यो खोल्न असम्भव थियो। त्यसपछि दैत्यहरूले केही समयमै सबै वीरगणहरूलाई आफ्ना अस्त्रहरूले यथार्थ रूपमा ढाकिदिए। यस प्रकारको स्थिति सिर्जना भएपछि पार्वतीले विष्णु र ब्रह्माको स्मरण गरिन्। उनले यसरी स्मरण गर्ने बित्तिकै ब्राह्मी, नारायणी, ऐन्द्री, वैश्वानरी, याम्मा, नैऋति, वारुणी, वायवी, कौबेरी, यक्षेश्वरी, गारुडी सहितका देवीहरूका रूपमा सबै देवता, यक्ष, सिद्ध, गुह्यक लगायतका अस्त्र शस्त्रले सुसज्जित र आफ्नो वाहनमा सवार भएर पार्वतीको नजिकमा आएर ती राक्षसहरूसँग युद्ध गर्न थाले। त्यसको केही समयपछि भगवान शिव पनि आइपुग्नु भएकाले त्यहाँ धेरै डरलाग्दो युद्ध हुन थाल्यो। त्यसपछि शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा दैत्यहरूलाई जीवित गराइरहेको देखेपछि भगवान शिवले उनलाई निलिदिनु भएकाले सबै दैत्यहरू कमजोर भए। त्यो दैत्यहरूको राजा अन्धकासुर अति पराक्रमी सुरवीर र भगवान शिव जस्तै बुद्धिमान थियो। उसले सैकडौँ वरदान पाएकाले धेरै उन्मत्त पनि भएको थियो। हुन त अत्यधिक अस्त्र शस्त्रहरूको चोटले उसको शरीर थोत्रिएको थियो, तर पनि उसले भगवान शिवलाई पराजित गर्ने अभिलाषाले अर्को माया रचना गरेपछि प्रलयकालीन अग्नि जस्तै शरीर धारणा गर्नुभएका भगवान शिवले आफ्नो त्रिशूलले नराम्ररी छेडिदिनु भएपछि भुइँमा खसेको उसका रगतका थोपाबाट समूह अन्धकहरू प्रकट भए। तिनीहरूले त्यो युद्धभूमि यथार्थ रूपमा भरियो। ती कुरूप अनुहार भएका डरलाग्दा राक्षस अन्धक जस्तै पराक्रमी थिए। यस प्रकारले भगवान शिवले वध गर्नुभएका सैनिकहरूको घाउबाट निस्किएको तातो रगतका थोपाहरूबाट अनेकौं सैनिक उत्पन्न हुन थालेको देखेपछि अनेकौं हात रूपी लहराहरूले हमला गरेकाले धेरै रिसाएका विष्णु भगवान शिवलाई बोलाएर आफ्नो योग बलका आधारमा एउटी यस्तै जित्न नसकिने स्त्रीको रूप धारण गर्नुभयो, जसको अनुहार कुरूप थियो र रूप उग्र, विकराल र कङ्काल मात्र थियो। ती स्त्री रूप भगवान शिवको कानबाट निस्किएकी थिइन्। ती देवीले युद्धभूमिमा आएर आफ्ना 2वटा घोडाले पृथ्वीमा टेकेपछि सबै देवता उनको स्तुति गर्न थाले। त्यसपछि भगवान शिवले उनको बुद्धिलाई अभिप्रेरित गरिदिनु भएकाले उनी ज्यादै भोकाएर युद्धभूमिमाथि सैनिकहरू र दैत्यका राजाको शरीरबाट निस्किएको तातो त्यो रगतलाई भुइँमा झर्न नपाउँदै आफ्नो वक्षस्थलमा लैजान थालिन्। राक्षसहरू भुइँमा रगत नखसेको कारणले गर्दा जन्मिन सकेनन्। यस्तै कारणले गर्दा त्यहाँ एउटा अन्धकासुर मात्रै बाँकी रुन रह्यो। हुन त उसको शरीरको रगत सुकिसकेको थियो, तर पनि ऊ आफ्नो कुलको लागि उचित क्षेत्रीय धर्म सम्झँदै भगवान शिवसँग डरलाग्दो थप्पड वज्र जस्तै घुँडा र गोडा वज्रको जस्तै आकार भएका नङ्ग्रा मुखात र शिरहरूले युद्ध गरिरहेको थियो। त्यसपछि भगवान शिवले युद्धभूमिमा त्यसको हृदयलाई फारिदिनु भयो र त्यसलाई आफ्नो त्रिशूलमा हुने र खम्बा जस्तै गरी माथि उचाल्नुभयो। यसरी थोत्रिएको शरीर तलतिर झुन्डियो। त्यसलाई वायुको झोका सहितको बादलले मुसलधारे पानी बर्साएर भिजाइदियो भने हिउँ जस्तै चिसो चन्द्रमाका किरणहरूले चाउरी पारिदियो। त्यसपछि पनि त्यो दैत्य अन्धकले आफ्नो प्राण परित्याग गरेन। उसले विशेष रूपले भगवान शिवको स्तुति गर्यो।
त्यसले गरेको स्तुतिबाट भगवान शिव प्रसन्न हुनुभएकाले उहाँले त्यसलाई आफ्ना गणको अधिपति बनाइदिनु भयो। यसरी युद्ध सकिसकेपछि लोकपालहरूले अनेकौं प्रकारका सारगर्भित स्तोत्रहरूले विधिपूर्वक भगवान शिवको पूजा गरे भने ज्यादै हर्षित भएका ब्रह्मा विष्णु सहितका देवताहरूले आफ्नो शिर निहुराएर उहाँको स्तुति गर्दै जय जयकार गर्न थाले। त्यसपछि भगवान शिव ती सबैलाई लिएर आनन्दपूर्वक मन्दराचल पर्वतको गुफामा जानुभयो। त्यहाँ पुगेपछि उहाँले आफ्नै अंशरूपी देवताहरूलाई अनेकौं उपहार दिएर बिदा दिनुभयो भने आफू ज्यादै खुसी भएर पार्वतीसँग उत्तम लीला गर्न थाल्नुभयो। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरा यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गतको युद्ध खण्डका विशेष कथाहरूलाई श्रवण गऱ्यौँ। भोलिको दिनमा पनि यही कथा श्रवणको परम्परा श्रृङ्खला अघि बढ्ने नै छ। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरको परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव।